नमस्कार, शब्दपाटी अनलाइन टेलिभिजनमा यहाँलाई स्वागत छ। आज हामी नेपाली कांग्रेस ललितपुरका जिल्ला सचिव वशिष्ठ अधिकारीसँग जोडिएका छौँ। यहाँलाई स्वागत छ। धन्यवाद। वशिष्ठ अधिकारी नामलाई चाहिँ मैले धेरैतिर खोज्दा चाहिँ सामाजिक अभियन्ता, मानवाधिकार कर्मी, राजनीतिज्ञ, पुस्तकालय अभियन्ता भनेर देखियो। खास मैले चिन्दा चाहिँ अब कसरी चिन्ने? यहाँले देख्नुभएको कुरा स्वाभाविक हो। खास विशेष त के हो भने अब हामी जुनसुकै माध्यमबाट भए पनि समाजमा सामाजिक विकासमा लागिपर्ने, त्यो लागिपर्ने क्रममा म कतै धेरै बाँधिएर काम गरिनँ, स्वतन्त्र भएर जीवनलाई व्यतीत गर्नुपर्छ भन्ने सन्दर्भमा धेरै सामाजिक संस्थामा आबद्ध भएँ। संजोगले मेरो पढाइको विषय पनि त्यस्तै भयो, काम गराइ पनि त्यस्तै भयो, मेरो रोजाइको पार्टी पनि त्यस्तै भयो। त्यसैले मलाई अहिले यो धेरै परिचयहरू स्थापित गराउन। एउटा हाम्रो नेपाली उखान चाहिँ के छ भने धेरै ठाउँ नाउमा ढुङ्गा हाल्यो, खुट्टा हाल्यो भने चाहिँ सफल भइँदैन, एकैतिर जानुपर्छ भन्ने छ नि। तर तपाईँको त्यस्तो देखिएन। कसरी सामान्य जसै मिलाइरहनु भएको छ? यहाँले भन्नुभएको जस्तो धेरै ढुङ्गामा खुट्टा हाल्यो भने गन्तव्यमा पुगिँदैन भने मेरो चाहिँ खास गन्तव्य के हो भने मानवीय मूल्य र मान्यताको मेरो जीवन चाहिँ कस्तो हुने भन्ने कुरालाई मैले प्राथमिकता दिन्छु। म कुनै पनि पेसासँग जोडिएर, कुनै निश्चित क्षेत्रसँग जोडिएर भन्दा पनि मेरो जीवनले समाजका विविध पक्षमा कन्ट्रिब्युसन गर्न सक्छ कि सक्दैन भन्ने मेरो मूल मुद्दा हुन्छ। त्यसकारणले म घेराबन्दीमा बस्न चाहन्छु। म यो पछि फेरि कुराकानीको सन्दर्भमा फेरि जोडौँला। अब हामी चुनावका कुराहरू अलिकति कुराकानी अगाडि बढौँ। ललितपुर नेपाली कांग्रेस ललितपुरले पार्टीका तर्फबाट उम्मेदवार हुने सम्भावित नामावलीहरू सूची प्रतिवेदन बुझाइसकेको छ। यहाँ पनि प्रदेश नम्बर 1 क मा सिफारिस पनि हुनुभएको छ। तर मैले अलिकति अध्ययन गर्दा चाहिँ के देखेँ भने पार्टी पदाधिकारीहरू चाहिँ सिफारिसमा परेको जस्तो देखियो। के यसो भएको हो? पार्टी पदाधिकारी भन्दा पनि पार्टीमा काम गर्ने नेतृत्वहरू नै पदाधिकारी हुने हो, स्वाभाविक प्रक्रिया हो। किनभने यहाँलाई थाहा छ नेपाली कांग्रेसको होइन सम्पूर्ण नेतृत्वहरू कुनै न तह र तबकामा रहेका व्यक्तिहरू नै सार्वजनिक जीवनमा सेवामा काममा हुने हो। त्यो त स्वाभाविक प्रक्रिया हो नि पार्टीमा त। अनि अरू आकाङ्क्षीहरू पछि पर्ने भयो नि त। अरू आकाङ्क्षी भने मैले जिल्ला कार्य समितिको सभापति सिफारिसमा पर्नु भएको छ, सचिव सिफारिसमा पर्नु भएको छ भन्ने लाइनमा जोड्न खोजेको। त्यो त हामीलाई यो पब्लिक मतदाताले पार्टीले नेतृत्वमा ल्याउने नै पहिला पार्टीको पदमा स्थापित हुन सक्नु पर्यो, पार्टीलाई कन्ट्रिब्युट गर्नु पर्यो, त्यही व्यक्तिलाई पार्टीले जनता सामु प्रस्तुत गर्ने हो नि। त्यो त स्वाभाविक प्रक्रिया हो। हाम्रो कार्य समितिका 4 जना पदाधिकारी त जननिर्वाचित भइसक्नु भएको छ होइन। पार्टीको लक्ष्य भनेकै जनताको सेवा हो नि। पार्टीले गर्ने चाहिँ के त पब्लिक इलेक्सनमै जाने हो। त्यसमा त अन्यथा छँदै छैन। त्यसो भए अन्यथा लिनु परेन। अरू आकाङ्क्षीहरूले त्यस्तो अन्यथा लिनु परेन। यो र त्यो अरू भन्ने नै हुँदैन। पार्टीमा जो योग्य छ, जो सक्षम छ, जसलाई टिकट दिँदा जित्न सक्छ, जसले पार्टीको लक्ष्य र उद्देश्यलाई अथवा देशमा जे गर्नुपर्ने हो सरकार सञ्चालनको प्रक्रिया गर्न सक्छ भन्ने व्यक्तिलाई नै प्रस्तुत गर्ने। त्यस कारणले गर्दा त्यसलाई सिफारिसमा परियो। यो अन्तिम होइन। अहिले गठबन्धनको संस्कृति हाम्रो नेपालमा भइरहेछ। गठबन्धन हुँदाखेरि चाहिँ ललितपुर क्षेत्र नम्बर 1 क चाहिँ माओवादीले पहिला चुनाव जितेको, उसले स्वाभाविक रूपमा दाबी रहने भयो। तपाईँहरूको सिफारिस चाहिँ यत्तिकै रहन्छ भन्ने लाग्छ कि लागेन? यो हामीलाई के लाग्छ भने जुनसुकै पार्टीले जुनसुकै उम्मेदवारले दाबी गर्दा जित्नका लागि हो। आजको दिनमा त्यहाँको परिस्थिति, वस्तुस्थिति, सङ्गठन, हिजोको चुनावका परिणामले हेर्दा त्यो दाबी हिजो माओवादीले जितेको भए पनि उसलाई थाहा छ हामी भोलि काङ्ग्रेसले सजिलै जित्न सक्छ। गठबन्धन भने चाहिँ प्रतिगमनलाई परास्त गर्न पनि हाम्रो गठबन्धन दलले जित्नुपर्छ। त्यो ठाउँमा हामीभन्दा काङ्ग्रेस अगाडि छ भने उनीहरूले त्यसमा त्याग गर्नुपर्छ, गर्छन् भन्ने हाम्रो विश्वास। एक्चुअल काङ्ग्रेसको भोटर कति छन् त? त्यसो भए माओवादीको कति छ? काङ्ग्रेसको भोटर भन्दा पनि तपाईँको समग्र मतदाताको विश्लेषण गर्दा हामी तपाईँ अहिलेको स्थानीय तहको निर्वाचनको परिणामलाई हेर्दा हाम्रो प्रदेशको हकमा 15वटा वडामध्ये 11वटा वडा शानदार मतले नेपाली काङ्ग्रेसले विजय हासिल गरेको स्थिति छ। त्यहाँका पालिकाहरूमा पनि नेपाली काङ्ग्रेसका प्रमुख उपप्रमुखसहित विजय हासिल गरेको स्थिति छ। र त्यो स्थितिमा हामी गठबन्धन भएर उम्मेदवारीमा जाँदा पनि माओवादी त्यति बेला पनि त स्थानीय तहमा गठबन्धनमा माओवादी थियो नि। माओवादीले त त्यो वडाहरूमा जम्मा विजय हासिल गर्न सकेको वडा 3 वटा मात्रै छ होइन।
र हिजो मतलाई हेऱ्यो भने पनि माओवादी र काङ्ग्रेसलाई आएका मत हामी मैत्रीपूर्ण प्रतिस्पर्धा गर्दै गर्दा पनि तेब्बर मत चाहिँ काङ्ग्रेसले माओवादीभन्दा बढी पाएको होइन तेब्बर मत त फेरि माओवादीको पनि जोडेर तेब्बर मत भएको हो नि होइन र त्यस्तो भयो किन होइन भने एउटा हामीले त्यसलाई डाटा विश्लेषण गरेर हेर्दा मेयर उपमेयरमा त्यो हेरेका छौँ वडा अध्यक्षहरूमा पनि त्यो हेरेका छौँ हिजोको गठबन्धन वाम गठबन्धनका मतलाई पनि हेरेका छौँ यी समग्र मतलाई हेर्दा माओवादीको मत र काङ्ग्रेसको मत विश्लेषण गर्दा डेफिनेटली यदि माओवादीको सङ्गठन त्यो ढङ्गले थियो भने त धेरै वडा अध्यक्ष माओवादीले पाउँथ्यो होला माओवादीले जित्नु पर्थ्यो होला नि सामान्य गणितले पनि त्यो भन्छ तथ्य र तर्कले पनि त्यो भन्छ त्यो कुरालाई त सबैले होइन स्वीकार गर्नु पर्यो किनभने गठबन्धन भनेको बन्डा होइन गठबन्धन विजयका लागि हो भन्ने कुरामा हामी निश्चिन्त छौँ यहाँको कुरा सुन्दा चाहिँ के लाग्यो भने गठबन्धनको नाममा अर्को कुनै पार्टीलाई त्यहाँ सिट छोडिदिँदा चाहिँ त्यो गुम्ने अवस्था देखियो त्यो मैले भन्ने होइन मैले भन्यो भने अन्यथा हुन्छ तर समग्र देशको राजनीतिक गठबन्धनको भागबन्डा विश्लेषण गर्दा त्यो केन्द्रीय नेतृत्वले त्यहाँको वस्तुस्थिति भूगोल त्यहाँको राय तथ्याङ्क लिएर गर्नु पर्यो नि हामीले रुकुममा हामी काङ्ग्रेसले दाबी गरौँ भन्यो भने त्यो हाम्रो लागि अस्वाभाविक हुनसक्छ काङ्ग्रेसले बन्डा पर्यो रुकुमको एक सिट चाहिँ लिदिहाल्यौँ भन्न मिल्दैन उपत्यका ललितपुर जहाँ चाहिँ काङ्ग्रेसले शानदार मतले जितिरहेछ गठबन्धनले 7 सिट जितिरहेको छ कि काङ्ग्रेसको मात्रै मतदाता हुन्छ हुँदैन नि त्यस कारणले गर्दा वास्तवमा के हो भने कुन दल गठबन्धनका कुन दल अब्बल छ तराईको दल अब्बल होला होइन त्यो कुरालाई चाहिँ बडा विचारणीय छ भन्ने कुरा हाम्रो बुझाइ ललितपुर क्षेत्र नम्बर 1 क लाई उपत्यकाको कर्णाली भनिन्छ बहुदल आइसकेपछि पनि धेरै पटक चुनावहरू भइसके सबै पटकमा यही विकासलाई मुद्दा बनाइन्छ चुनावमा तर त्यो चुनावको बेला मुद्दा बन्छ त्यसपछि चाहिँ त्यो विकास अलिकति नेताहरूले बिर्सेको हो कि के भयो अहिले पनि जुन अवस्था पहिलाको अवस्था थियो अहिले पनि त्यही अवस्था छ यसलाई परिवर्तन गर्न चाहिँ किन हामी चाहिँ पछि परेका कारण चाहिँ के होला यस्तो चाहिँ यो हामीले निर्वाचनको कुरा यहाँले जोड्नुभयो वास्तवमा आजसम्म 6 पटकका संसदीय निर्वाचनमा पनि नेपाली काङ्ग्रेसले 1 पटक जितेको हो हामीले आफ्नो तर्फबाट दक्षिण ललितपुरलाई प्राथमिकरणमा राखेर दक्षिण ललितपुरको जुन लेले चन्दनपुर सडक मध्यमार्गी मार्ग त्यसपछि यो पुलहरू टुङ्गुन कोरिडोरहरू ठुलादोलुङसम्म जानुपर्ने बाटो रातमाटे यो कालेश्वर सडक सबैलाई प्राथमिकतामा राखेका पनि हौँ र नेपाली काङ्ग्रेसले मात्र 1 पटक जित्दा पनि रातो किताबमा त्यो योजनाहरू मान्य उदय शमशेर राणा हुँदा हामीले नै हालेका हौँ त्यस कारणले गर्दा हामी विकासमा निरन्तर प्रयास गरिरहेका छौँ त्यसपछि पनि गरिरहेका छौँ र अब पनि हामी गर्छौँ त्यस कारणले गर्दा हामीले त्यो स्रोत र साधनलाई दक्षिण ललितपुर र समग्र ललितपुरमा पुर्याउनुपर्छ भन्ने मुद्दा चुनावी होइन यो निरन्तर प्रक्रिया हो हामी निरन्तर गर्छौँ र विशेष गरी पार्टीमा आफू विजय हुँदा अलि सजिलो हुन्छ विजय नहुँदा गाह्रो हुन्छ यो सबैले बुझेको कुरा हो त्यस कारणले गर्दा हामीलाई त्यसका लागि पनि त्यहाँका स्थानीय जनताहरूले त्यो हाम्रो क्षमता सम्भावना सबै कुरालाई हेरेर पनि नेपाली काङ्ग्रेसलाई रोज्नुपर्छ भन्ने चाहिँ हाम्रो बुझाइ छ अब यहाँले पार्टीको कुरा गर्नुभयो अहिले फेरि देशैभरि स्वतन्त्र उम्मेदवारहरूले अलिकति विगतको स्थानीय तहको निर्वाचन हेर्दाखेरि माहौलहरू बनाएको जस्तो देखिन्छ काठमाडौँ उपत्यका पनि स्वतन्त्र उम्मेदवारहरूको अलिकति चर्चा बढी नै भएको देखिन्छ पार्टीगत चुनावमा जानुपर्छ कि स्वतन्त्रलाई नै चुनाव जिताएर ल्याउँदा पनि विकास हुन्छ कि भन्ने हेर्न चाह्यो भने चाहिँ कस्तो हुनसक्छ अवस्था चाहिँ यहाँलाई म के भन्छु भने रमाइलोको लागि मतदान गर्ने हो होइन भने स्वतन्त्रलाई मत दिँदा पनि हुन्छ किनभने हाम्रो संविधानले हाम्रो व्यवस्थाले दलीय सिस्टमलाई स्वीकारेको छ भोलि देश सञ्चालन गर्ने क्रममा पार्टीले नै देश सञ्चालन गर्ने होला नि हाम्रो सिस्टममा 1 जना व्यक्ति 2 जना व्यक्ति स्वतन्त्र कोही उम्मेदवारले विजय प्राप्त गर्यो यो हाम्रो सङ्घीय प्रतिनिधि सभा सदस्यको रूपमा प्रदेश सभा सदस्यको रूपमा विजय प्राप्त गर्यो भने उसको भूमिका के होला त 5 वर्षको लागि उसको पहुँच कहाँ होला यो कुरा सामान्य ढङ्गले बुझ्न सकिन्छ संसदमा गएर केही आवाज उठाउन आफूले पाएको समयमा बाहेक साँच्चै पार्टीले गर्न नसकेको काम के स्वतन्त्रले गर्न सक्छ त सक्दैन त्यस कारणले गर्दा यो स्वतन्त्र स्थानीय तहको सवालमा यहाँले भन्नुभएको अहिलेको संविधानले व्यवस्था गरेको स्थानीय सरकार होइन जुन हाम्रो चाहिँ पालिकाहरू सरकार हुन् तर त्यो अवस्था चाहिँ कोही स्वतन्त्र चाहिँ अहिले एकैचोटि संसदीय दलको नेता भएर प्रधानमन्त्री बन्ने मुख्यमन्त्री बन्ने कुरा त हुँदैन होला नि त्यस कारणले गर्दा स्वतन्त्रलाई हिजो जुन स्थानीय तहको निर्वाचनमा मत हाले जस्तो
हाल्नु हुँदैन र जनता त्यसमा सुसूचित छन्। स्वतन्त्रतालाई मत हाल्दा त्यो सरकार बन्ने प्रक्रियामा चाहिँ यो पार्टी सिस्टममा त्यसले खासै अर्थ राख्दैन भन्ने मेरो बुझाइ। तर अब एउटा भनाइ के छ भने यो दलहरूलाई धेरै पटक हेरिसक्यो। 46 सालपछिकै अवधि हेर्दाखेरि पनि 62-63देखिको अवधिमा पनि जहिले पार्टीहरूलाई हेरिसक्यो। अब जनताले स्वतन्त्र पनि हेर्न चाहेको हो कि भन्नेले एङ्गलबाट पनि विश्लेषण भइरहेछ। यसलाई कसरी लिनुहुन्छ? जनता केही हदसम्म पार्टीले जनताका इच्छा आकाङ्क्षा र जुन विकासका एजेन्डाहरूलाई सोचे अनुरूप बोक्न नसकेको कुरा सत्य हो, त्यो सबैले स्वीकार्नुपर्छ। नेपालको राजनीति जुन ढङ्गले स्थिरताबाट जानुपर्ने थियो गएन, त्यसको यो अलिकति रिफ्लेक्सन पनि हो भन्ने मलाई लाग्छ। तर दल सच्चिनुपर्छ। दलहरूले आफ्ना उद्देश्य, सङ्कल्प पत्र बमोजिम र राष्ट्रिय राजनीतिमा जनताका हक हित, सेवा सुविधालाई प्राथमिकतामा राखेर काम गर्नुपर्छ। हामी त्यसमा चाहिँ चुक्नु हुँदैन भन्ने कुरा छ। र केही हदसम्म अहिले नेपालको समग्र राजनीतिलाई हेर्दा अहिले चाहिँ अब यो राजनैतिक अस्थिरताबाट अलिकति आर्थिक समुन्नतिको बाटोमा चाहिँ दलहरू पनि लाग्नुपर्छ र दलले आफूलाई परिष्कृत चाहिँ गर्नुपर्छ। अब यहाँले भनेअनुसार त अलिकति आशावादी हुने र अवस्था रह्यो। तर अब 2/3 बहुमत प्राप्त गरेको सरकार नेतृत्वको पार्टीले त 5 वर्ष सरकार चलाउन सकेन। त्यो अवस्थामा फेरि त्यही विकास समृद्धि भन्ने चिजहरू गर्दा पार्टीहरूले गर्दा मान्छेहरूले पत्याउँछन्? होइन, तपाईँको यो नपत्याउने भन्ने पनि होइन। आखिर राज्य सत्ता सञ्चालन गर्ने त एउटा सिस्टमले होला नि, एउटा प्रणालीले होला, कानुनले होला, संविधानले होला। हाम्रो सिस्टम त्यही छ होइन। किनभने बहुदलीय व्यवस्थामा आधारित लोकतन्त्रतात्मक होइन। त्यस्तै यो जुन चाहिँ जनताको अभिमतलाई मानेर नै राज्य सञ्चालन गर्ने हो नि। त्यस कारणले गर्दा बरु पार्टीहरूलाई जनताप्रति उत्तरदायी बनाउन चाहिँ अहिले त्यो किसिमका मनोवैज्ञानिक अन्य किसिमका दबावहरू, प्रेसर ग्रुपहरू क्रिएट हुनुपर्छ। त्यसमा मेरो सहमति छ। तर विकल्प चाहिँ के त? राज्य सञ्चालनको विकल्प त के त होइन? त्यो जुन सिस्टम छ त्यो चाहिँ सुध्रिनु बाहेक अन्य विकल्प हुनसक्छ मलाई जस्तो। सिस्टम सुध्रिएला त? अब नेपाली काङ्ग्रेसको नेतृत्वमा पनि शेरबहादुर देउबे हुनुहुन्छ। अहिले एमाले पनि ओलीलाई भावी प्रधानमन्त्री भनेर उभ्याइरहेको अवस्था छ। अर्को पार्टीको हेर्दाखेरि पनि तिनै मान्छेहरू आउने अवस्था आएपछि त यो सुध्रिन्छ त? प्रणाली सुध्रिन्छ जस्तो लाग्छ? प्रणाली चाहिँ सुध्रिन्छ। किनभने बिस्तारै हिजोको अवस्थाबाट हिजोको राजनीतिक जुन सङ्क्रमण थियो आज त्योभन्दा फरक छ। हामी त्यो अवस्थालाई पनि अहिले बिर्सन्छौँ। हिजो हेरौँ न, यहाँ काली लाग्दो स्थिति थियो नि। माओवादीको त्यो जुन द्वन्द्वकालको अवस्थालाई हामीले विश्लेषण गरौँ, यो महामारी भएको बेलामा कोभिडको अवस्थालाई विश्लेषण गरौँ, यस्ता कुराहरूबाट पनि हामी चाहिँ बिस्तारै हिजो कतिसम्म समस्या थियो। अब गर्नुपर्ने के चाहिँ भन्दाखेरि अब यो पार्टीहरूले यो बुझ्नुपर्ने मुख्य कुरा चाहिँ के हो भने आफ्ना हरेक पार्टीका उद्देश्य र लक्ष्य आफ्नो ठाउँ ठिकै होला, तर त्यसको अनुभूति अथवा शासनको सुशासनको अनुभूति, सेवाको अनुभूति अथवा त्यो कुनै सहजताको अनुभूति, अवसरका अनुभूति चाहिँ जनताले गर्न पाउनुपर्छ। त्यो त सुध्रिनै पर्छ भन्ने मलाई लाग्छ। सुध्रिन्छ। अनि यो कुरा चाहिँ चुनावमा मात्रै आउने भएको, डेलिभरी गर्ने बेलामा चाहिँ देखिएन भन्ने गुनासो छ नि। यो बारम्बार रहेकै गुनासै रह्यो होइन। तपाईँ पनि एउटा पार्टीको नेतृत्वदायी भूमिकामा रहिरहेको र बारम्बार सरकारको नेतृत्व गरेको पार्टीको सदस्यको नाताले यो डेलिभर हुन्छ भन्ने चाहिँ अब कसरी आश्वस्त हुने क्या हामी? यस्तो हो, नेपाली काङ्ग्रेसको कसमा कुरा गर्दा नेपाली काङ्ग्रेसले जहिले पनि सङ्क्रमणलाई चाहिँ नेतृत्व गरिरहेको स्थिति देखिन्छ। जहिले पनि यसो तपाईँ विगतलाई हेऱ्यो भने कन्ट्रोभर्सियल अवस्थाबाट सहजता ल्याउन चाहिँ नेपाली काङ्ग्रेसले भूमिका खेलेकै पनि हो। अहिले तपाईँको हिजोको अवस्था र विकास पनि नभएको होइन कि। अहिले तपाईँको यो प्रतिस्पर्धाको जमानामा, सूचना प्रविधिको जमानामा, अवसरहरूको जमानामा होइन, मान्छेहरूका यो विकास चाहिँ केही हदसँग भएको छ। तर त्यसको चाहिँ देखिन सक्ने अवस्था, देखिने अवस्था र अलिकति महँगीका कुराहरू होइन, रोजगारीका समस्याहरू, त्यसलाई मात्र व्यवस्थापन गर्यो भने नेपाल त स्रोत र साधनले सम्पन्न देशलाई त्यो ढङ्गले चाहिँ अलिकति कार्यान्वयनको प्रक्रियामा गयो भने राम्रो हुन्छ भन्ने मलाई लाग्छ। अब नेपाली काङ्ग्रेस चाहिँ सम्पूर्ण सङ्कटहरूको चाहिँ मोचन गर्दै आउने, तर जनताले पनि कम्युनिस्टलाई 2/3 दिएर नेपाली काङ्ग्रेसलाई पछाडि राखेको अवस्थामा देशको त्यो राजनीतिले नेपाली काङ्ग्रेसलाई पहिलो शक्ति बनाएको यथार्थ त हो नि। नेपाली काङ्ग्रेस आफूले चाहेर अहिले शेरबहादुर देउवाले सरकारको नेतृत्व गरेको अवस्था भन्दा पनि त्यो परिस्थितिको परिणाम हो। त्यस कारणले गर्दा यो
अहिले पनि यो देशलाई नेतृत्व गर्न चाहिँ आखिर नेपाली काङ्ग्रेस चाहिँदो रहेछ भन्ने कुरा त सबैले बुझेका छन् र नेपाली काङ्ग्रेसले चाहिँ जनअपेक्षा बमोजिम त्यसको कार्य सम्पादन गर्न सक्यो कि सकेन भन्ने मूल मुद्दा चाहिँ म त्यसमा स्वीकार छु। नेपाली काङ्ग्रेसको समग्र नेतृत्व, केन्द्रीय नेतृत्व र हामीले पनि नेपाली काङ्ग्रेसले साँच्चै स्वतन्त्रतालाई, जनअधिकारहरूलाई प्रत्याभूत गर्नको लागि आफ्नो पार्टीको हिजोको विरासत र गरिमालाई सम्झँदै त्यो खालको अब्बल भएर निस्किनुपर्छ, किनभने नेपालको राजनीतिमा नेपाली काङ्ग्रेसको विकल्प छैन भन्ने कुरा चाहिँ जनताले महसुस गरेका छन्। हिजोको अघिल्लो निर्वाचनको परिणामबाट र वाम गठबन्धनबाट धोका भएको कारणले पनि नेतृत्व चाहिँ काङ्ग्रेसलाई दिनुपर्छ भन्ने छ। टिकट पाइयो भने चुनाव जितिन्छ, आधार के छ? म एकदम त्यसमा ढुक्क छु, निश्चिन्त छु। धेरै मैले यहाँलाई भनिरहनु पर्दैन। एउटा कुरा अहिले समयको माग, यहाँले अघि स्वतन्त्रताको कुरा गर्नुभयो, जे कुरा म स्वतन्त्र भएर आउनेहरूको क्यारेक्टर र मेरो क्यारेक्टरलाई पनि हेर्छु नि। म सबभन्दा पहिला चाहिँ ऐना हेर्छु। म नेतृत्व हुँदा मेरो ठाउँले केही सकारात्मक सफलताहरू हासिल गर्न सक्छ भन्ने कुरामा मैले आफूलाई प्रस्तुत गरिनँ भने मेरो उम्मेदवारी व्यर्थ हुन्छ। त्यस कारणले गर्दा त्यहाँ म विभिन्न सामाजिक क्षेत्रमा भिजेको, काम गरेको, अनुभव भएको, अध्ययन गरेको नाताले मेरो भूगोललाई, मेरो माटोलाई, त्यहाँका जनताका भावनालाई बुझेर म काम गर्न सक्छु भन्ने कुरामा ढुक्क छु। जहाँसम्म जितको कुरा छ, यो मेरो उम्मेदवारी पनि मेरो चाहना मात्र होइन, मतदाताहरूको चाहना, कार्यकर्ताको चाहना, नेतृत्वको चाहना र त्यहाँ चाहिँ यतिको खालको नेतृत्वलाई ल्याउँदाखेरि राम्रो हुन्छ भन्ने आधारमा म प्रस्तुत भएको कारणले गर्दा मलाई टिकट पाउन चाहिँ समस्या होला, जित्न समस्या हुन्छ भन्ने लाग्दैन। म अलिकति अब अघिको परिचयकै खण्डमा जान्छु। तपाईँ पुस्तकालय क्षेत्रमा पनि लामो समयदेखि क्रियाशील हुनुहुन्छ, अपङ्गता पुनर्स्थापना परियोजना पनि क्रियाशील हुनुहुन्छ। यो केही इभेन्टले गर्दाखेरि चाहिँ यतातिर लाग्नुभयो, जस्तो पुस्तकालय किन आवश्यक हो, समाजलाई पुस्तकालय किन आवश्यक पर्दो रहेछ? मेरो यो विभिन्न अघिले यहाँले सुरुमा पनि भन्नुभयो, विभिन्न क्षेत्रमा लाग्नुको अगाडि मैले चाहिँ मेरो जीवनलाई कसरी व्यतीत गर्ने भन्ने विषयमा म विशेष गरी लेख्छु पनि, पढ्छु पनि। त्यो अवस्थामा एउटा थिम बनाएँ आफ्नो, बेउजेको मस्तिष्क मेरो सोच, सकारात्मक परिवर्तन मेरो यात्रा, जीवन मूल्य मेरो गन्तव्य। त्यसो भएपछि मैले कहाँ काम गर्ने भनेर आफूलाई रोजेँ। त्यसका लागि म यो राजनीति भनेको शक्ति पनि हो, त्यस कारणले गर्दा पावर पोलिटिक्सलाई सँगसँगै लानुपर्छ र सकारात्मक परिवर्तनको लागि त्यो जरुरी छ भन्ने ठानेर म राजनीतिमा पनि संलग्न भएँ। त्यसको अतिरिक्त मैले गर्ने काम भनेको चाहिँ यो समाजमा सबैभन्दा सहयोगको आवश्यकता भएको व्यक्ति भनेको अपाङ्गता, त्यो पनि बौद्धिक अपाङ्गता र बालबालिका। त्यस कारणले गर्दा उनीहरूको लागि काम गर्नुपर्छ भन्ने मेरो भिजनले मलाई निर्देशन गरे बमोजिम म आज 18-20 वर्षदेखि अपाङ्गता पुनर्स्थापनामा निरन्तर छु र म जहिले पनि हुन्छु, पहिलो कुरा। दोस्रो, जुन यो समाजमा सबैभन्दा महत्त्वपूर्ण कुरा सिप र शिक्षा हो, ज्ञान हो भन्ने कुरा मलाई लाग्छ। त्यो ज्ञानको स्रोत चाहिँ पुस्तकालय हो। त्यस कारणले गर्दा पुस्तकालय स्रोत केन्द्र चाहिँ स्थापना गर्नुपर्छ। सबैले अवसर पाएका हुँदैनन्, अवसर नपाउनेका लागि अवसर दिन चाहिँ यो जरुरी छ भनेर मैले त्यो पुस्तकालयको नेतृत्व गरेँ। संयोगले त्यसमा दात्री संस्थाहरू, अन्य संस्थाहरू, गोदावरी नगरपालिका सबैको सहयोग भएर हामीले नमुना पुस्तकालय सञ्चालन गर्न सक्यौँ। त्यो मेरो दोस्रो रोजाइको क्षेत्र हो। र अर्को यहाँले भन्नुभयो म चाहिँ साहित्य क्षेत्रमा रुचि राख्छु। मलाई सबभन्दा खुसी हुने माध्यम चाहिँ साहित्य हो। साहित्य अभिव्यक्त हुन्छ, साहित्य अभिव्यक्त हुँदैन। साहित्य भनेको एउटा समाजको प्रतिबिम्ब पनि हो, ऐना पनि हो। त्यस कारणले गर्दा म साहित्य क्षेत्रमा रुचि राख्छु। यी विविध कारणले गर्दा विभिन्न सङ्घ संस्थामा आफू आबद्ध भयो र जहिले पनि अपाङ्गता भएका व्यक्तिहरूको अधिकारका लागि, मानव अधिकारका लागि, महिला सशक्तिकरणका लागि, युवा क्षेत्र नेतृत्व विकासका लागि आवाज उठाउने भएर मलाई चाहिँ त्यो विभिन्न क्षेत्रहरूमा जोड्यो, घचघच्यायो र म त्यहाँ निरन्तर छु। अर्को परिचय पनि छ यहाँ के सामाजिक विकास परामर्शदाता गोदावरी नगरपालिका। यो वैधानिक हुन्छ कि अवैधानिक हो? एकदम, म त्यहाँबाट कुनै सुविधा लिन्न। भनेको समाजसेवाको दृष्टिले गोदावरी नगरपालिकालाई, म कानुनको विद्यार्थी, म एउटा लयर, प्रोफेसनल लयर पनि भएर काम गरिसकेको मान्छे, मेरो मास्टर्स ग्रामीण विकासमा। यस कारणले गर्दा विकास गर्नका लागि मेरो अनुभव, मेरो अध्ययनले मेरो नगरपालिकालाई केही सहयोग पुग्छ भने म किन नदिने? हरेक कुरा आर्थिकसँग जोडिँदैन। त्यस कारणले गर्दा त्यहाँका नीति बनाउने क्रममा, कार्यक्रम बनाउने कुरामा कसरी गोदावरीलाई नमुना गोदावरी बनाउने विषयमा त्यति मात्र होइन, मैले त गोदावरीको बारेमा एउटा गीत, नगरगान रचना पनि गरेँ। कस्तो गोदावरी हुनुपर्छ, गोदावरीमा के सम्भावना छ, गोदावरीको विकासलाई कुन ढङ्गले हेरिनुपर्छ भन्ने मसँग आफ्नो त्यो भिजन छ। जसरी दक्षिण ललितपुरको, समग्र ललितपुरको भिजन छ, त्यस्तै दक्षिण मैले आफूले कार्यान्वयन गर्न सबै मैले सक्दिनँ, तर मैले कति कुन ठाउँमा सकेँ भने कति गर्छु भन्ने कुरा समयले पुष्टि गर्दै जान्छ। किनभने मेरो जिन्दगीमा जहिले पनि म रेस्पेक्ट टु अदर प्लस थ्योरी,
म आजभन्दा भोलि राम्रो हुनैपर्छ, मैले अरूलाई सम्मान गर्नैपर्छ भन्ने कुरामा अगाडि बढ्छु। तर त्यो भन्दै गर्दा समाजमा तपाईँको जुन पक्ष विपक्ष त जहिले पनि हुन्छ, अब्स्ट्याकलसँग खेल्नुपर्छ। त्यस कारणले गर्दा यी सबै कुराहरूलाई लिएर आखिर गर्ने चाहिँ विशुद्ध सेवा हो। त्यो गोदावरी नगरपालिकामा त्यस कारणले गर्दा म सामाजिक विकास सल्लाहकारको रूपमा आबद्ध छु। विज्ञता दिन जानुभयो, कतिको लिने गरेका छन् जनप्रतिनिधिहरूले यहाँको विज्ञतालाई? मैले अपेक्षा गरे बमोजिम लिएको चाहिँ म पाउँदिनँ होइन, त्यो त मेरो प्रष्ट कुरा हो। किनभने अलिकति यो सबै मान्छेले सोच्ने शैली फरक फरक हुनसक्छ। मैले चाहिँ त्यहाँ चाहिँ केही विचारहरू प्रवाह गरेको छु। सबै कुरा केही हदसम्म त सुनवाई भएको पनि छ, तर केही चाहिँ हुनैपर्ने कुराहरू सुनवाई नभएको पनि छ। त्यसलाई म मेरो तर्फबाट गजगजाइरहेको छु। पार्टी पदाधिकारी पनि अनि त्यो विज्ञता दिएको सुझाव पनि पुरै कार्यान्वयन नभएको देख्दा कस्तो कस्तो लाग्दैन? होइन, मलाई यो समाज चाहिँ तपाईँको जहिले पनि तराजु भन्ने लाग्छ। म त्यसमा कन्भिन्स छु आफूमा। किनभने यो हाम्रो समाज नै पक्ष विपक्षको होइन, जहिले पनि यो द्वन्द्वात्मक समाज हो नि त। राम्रो र नराम्रो हुन्छ। अब बुझ्नेले राम्रो ढङ्गले लिन्छ, नबुझ्नेले नराम्रो ढङ्गले लिन्छ। तर मैले अघि पनि भने आफूले गर्ने कुरा चाहिँ मानवताको ढङ्गले, सामाजिक विकासको ढङ्गले र सत्य तथ्य निष्पक्ष रहेर तर्कसँग तरिकाले गर्छु भन्ने कुरा म चाहिँ कन्फिडेन्ट। म अलिकति गोदावरी को परामर्शदाताको हैसियतमा अलिकति सोधेँ मैले। गोदावरी भनेको कस्तो छ भने देवीचौरदेखि त्यो हाम्रो ठेचोको सिभिल होमसम्मको भूगोललाई गोदावरी नगरपालिका बनाइन्छ। अब त्यो देवीचौर र ठेचो भनेपछि त्यो तुलना गर्न सक्ने अवस्था छैन। यहाँले त्यसलाई कति टाइमसम्म तपाईँको परामर्शलाई गोदावरी नगरपालिकाले कार्यान्वयन गर्यो भने चाहिँ ठेचो र देवीचौर चाहिँ एकै हिसाबमा दौडिन सक्ने अवस्था बन्न सक्छ? एकदम तपाईँले सही भन्नुभयो। म यही कुरामा टेकेर नै गोदावरी नगरपालिकामा मैले चाहिँ पहिला तथ्याङ्क बेसमा त्यहाँको जनताको वास्तविकता के छ, त्यहाँ सुरु नै गरौँ न। अपाङ्गता भएका व्यक्तिको स्थिति के छ, एकल महिलाको अवस्था के छ होइन, त्यहाँ चाहिँ ज्येष्ठ नागरिकहरूको अवस्था के छ, त्यहाँको आय स्रोत के छ, सम्भावना के छ र कुन ठाउँमा कुन कुरालाई प्राथमिकतामा दिने, सेवा र सुविधा यहाँका जनताले बढी पाउनु पर्यो, रोजगारीका अवसर यहाँ पाउनु पर्यो। गोदावरीमा कस्ता खालका उद्योगहरू हुन सक्छन्, कस्तो खालको उत्पादन हुनसक्छ, कृषिमा लगानी गर्न सकिन्छ कि पशुमा गर्न सकिन्छ कि, अत्यन्त पोटेन्सियल भएको ठाउँ धार्मिक पर्यटन हुनसक्छ कि त्यहाँ, अथवा होइन कुनै पनि तपाईँको प्राकृतिक सुन्दरता अध्ययन केन्द्रको एकदम सम्भावना छ। त्यस कारणले गर्दा मैले त्यो आफूले गीतहरू रचना गर्ने क्रममा, केही लेख्ने क्रममा पनि फुलचोकीको शिरदेखि बागमतीको तीरसम्म भौगोलिक ठुलो सबै खालका जनताहरूलाई प्रतिनिधित्व गरेको, त्यहाँ सबै खालका व्यक्तिहरूको बसोबास छ र धेरै सम्भावना भएको। जे गर्न चाह्यो मान्छेले त्यो समृद्धि र विकासका लागि कुराले हुँदैन, कुराले चिउरा भिज्दैन भने जस्तो त्यहाँ चाहिँ काम गर्नु पऱ्यो। तर काम गर्ने अवस्था छ कि छैन भन्दा गोदावरीमा त छ नि, धेरै सम्भावना छ। त्यस कारणले गर्दा त्यसलाई नीतिगत रूपमा, कार्यक्रमका रूपमा र कार्यान्वयन गरेर परिणाम ल्याउनुपर्छ भन्ने कुरामा म लाग्यो। त्यसै देवीचौरमा के छ, देवीचौरमा देउराली छ, पर्यटकीय क्षेत्र छ। देवीचौरमा उत्पादन हुन्छ, त तोरी हुनसक्छ, त काउली खेती गरिरहेको छ, पशुपालन छ। देवीचौर पर्यटकीय स्थल छ, हाइट छ, काठमाडौँ सर्लक्क देखिन्छ। ठेचोमा आफ्नो कल्चरल छ, जात्रा छ होइन। दुईवटा भूगोल र दुईवटा संस्कृति फरक छ, त्यही संस्कृतिलाई बुझ्नुपर्छ। ठेचोको 12 वर्षे मेलालाई चाहिँ व्यापार गर्न सक्नुपर्छ, ठेचोको तेल उत्पादनलाई व्यापार गर्न सक्नुपर्छ, गोदावरीको जङ्गललाई अध्ययन केन्द्र बनाउन सक्नुपर्छ। भोलि त्यस्ता हामीले भिजनरी कामहरू चाहिँ ल्याउन सक्नुपर्छ। फुलचोकीमा एउटा मान्छे आएर सन्तानेश्वर सरस्वती कुण्ड लेले हुँदै गोदावरी कुण्डदेखि सरस्वती कुण्डसम्म जान सक्ने वातावरण बनाउन सक्नु पऱ्यो नि। तालिम केन्द्रहरू हुन सक्छन्, धेरै होटलहरू छन्, त्यहाँ होमस्टेहरू छन्। मान्छेहरू आज रिफ्रेसमेन्टका लागि कहाँ जाने भन्ने छ, त्यो कुरालाई बुझेर त्यसलाई आर्थिक उपार्जनसँग नगरपालिकाले जोड्नु पऱ्यो नि, हाम्रो क्षेत्रले जोड्नु पऱ्यो नि। त्यस्तो कुरा गर्यो भने के हुन्छ भने त्यसै मान्छेको आम्दानी, आयको स्रोतहरू बढाएर अनि पो मान्छे सन्तुष्टि जीवन जिउन सक्छ। त्यो कुरा चाहिँ मसँग त्यस्ता भिजनहरू छन्, म त्यसलाई सुझावको रूपमा दिएको पनि छु र त्यो कार्यान्वयन गर्यो भने काया बलट हुन्छ, आजै हुँदैन, बिस्तारै हुन्छ भन्ने चाहिँ मेरो बुझाइ छ। चुनावको मुखमा हुनुहुन्छ, टिकटको दावेदार पनि हुनुभयो, यहाँलाई शुभकामना। अन्त्यमा केही छ भने भन्नुभयो। एकदम हार्दिक धन्यवाद। यो शब्दवादी टेलिभिजन र हजुरलाई मेरो तर्फबाट हार्दिक कृतज्ञता। जुन टिकटको सवालमा मेरो पार्टी, विशेष गरी प्रदेश, क्षेत्र, जिल्ला सबैले मलाई विश्वास गरेर अगाडि बढाएको अवस्था छ। अब मलाई लाग्छ केन्द्रीय नेतृत्वले त्यो कुरामा सुनेर, बुझेर, वास्तविकतालाई मध्यनजर गरेर
म चाहिँ के भन्छु भने मेरो पार्टीलाई म जतिको व्यक्तिलाई अगाडि बढाउँदा राम्रो हुन्छ भने बढाऊ, नत्र म मेरै लागि बढाउनुपर्छ भन्ने मान्यता राख्ने मान्छे पनि होइन। त्यस कारणले गर्दा मैले हेरेको छु मान्छे पदमा गएर खसेका पनि देखाएको छु, खसेर उक्लेका पनि देखाएको छु। त्यस कारणले गर्दा यी समग्र कुरालाई हेर्दा जीवन लामो छ, कालगतिले केही भएन भने सामान्य ढङ्गमा पनि केही बाँचिन्छ होला, हेर्नु छ। र यो सधैँ जीवनमा चाहिँ अबका भावी दिनहरूमा सकारात्मक परिवर्तन, सहयोग, सद्भाव गरेर नै जीवन व्यतीत गर्ने लक्ष्य छ। त्यस कारणले गर्दा त्यही ढङ्गले अगाडि बढ्छु र यसका अवसरका लागि यहाँहरूको साथ सहयोग सद्भावका लागि हार्दिक कृतज्ञता। हस्, धन्यवाद। हस्, धन्यवाद।